एकदम हुन्छ टेक्स्ट पार्क छ यस आज मैले चाहिँ म इन्ट्रेस्ट मेटेरियल राखेको छु हजुरको लागि सो आज मैले चाहिँ म हजुरलाई भन्नु गरेको छु बेस्ट स्मार्टफोन अफ 2020 इन नेपाल है सम्पूर्ण कुराहरू सम्पूर्ण प्राइस रेन्ज एन्ड सो सुरुमा चाहिँ म हजुरलाई भन्नु गरेको छु बेस्ट स्मार्टफोन अन्डर 10,000 चाहिँ धेरैजना मान्छेहरूले चाहिँ स्मार्टफोनमा धेरै खर्च गर्न चाहनुहुन्न होइन यस अब अहिले सम्पूर्ण स्मार्टफोनमा नेट चलिहाल्छ एन्ड मेरो सामान्य कुरा कामहरू चाहिँ भइहाल्छ भन्ने चाहिँ सबैजनाको नै हुन्छ होइन अब कसैले चाहिँ अब राम्रो पर्फर्मेन्सको लागि स्मार्टफोन लिनुहुन्छ कसैले के को लागि लिनुहुन्छ कसैलाई चाहिँ सस्तोमा पनि राम्रो स्पेक्स चाहिँ दियोस् भन्ने चाहिँ कुरा हुन्छ होइन सो बिचमा चाहिँ सबैभन्दा बेस्ट स्मार्टफोन कुन हो भनेर चाहिँ हामी आज हेर्छौँ सुरु सबैभन्दा पहिले चाहिँ मैले सम्पूर्ण स्पेक्सहरू हेरेँ होइन र त्यो प्राइसिङ रेन्जमा चाहिँ भर्खरै नेपालमा लन्च भएको एक्सएचको G2 स्मार्टफोन चाहिँ मलाई राम्रो लाग्यो बेस्ट लाग्यो होइन के भनेदेखि 10,000 रेन्जमा जुन प्रोसेसर दिन्छ नि त्यो प्रोसेसरहरू चाहिँ कुनै चाहिँ स्पेक्ट्रमको हुन्छ होइन कुनै चाहिँ के हुन्छ कुनै चाहिँ अननोन हुन्छ होइन सो यसमा चाहिँ मिडिया टेकको 6739 प्रोसेसर छ सो यसको प्राइसिङ रेन्जमा मलाई राम्रो नै लाग्यो होइन अनि 3 GB 32 GB पाउन सक्नुहुन्छ अप टु 64 GBसम्म एक्सप्यान्ड गर्न सक्नुहुन्छ 13+0.3 MB क्यामेरा रहेको छ रियरमा सो छु है यो प्राइसिङ रेन्जमा कन्सिडर गर्छ होइन सो कसैले त डो पनि दिएको त्यहाँ सामानहरू प्राइसिङ छ त्यही पनि दियो होइन फोनमा चाहिँ 8 MP फोन सक्नुहुन्छ धेरैजना कम्पनीहरूको धेरैजनाहरूले चाहिँ 5 MP पनि पाउनुहुन्छ होइन 8 MP फ्रन्ट क्यामेरा राम्रो यस मेगापिक्सल रेन्जमा तर केही न केही चाहिँ हजुरले डिफ्रेन्ट त पाउनु सक्छ होइन सो सेक्युरिटीमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ फेससँग पाउन सक्नुहुन्छ सो प्राइसिङ रेन्जमा कसैले पनि फिङ्गरप्रिन्ट फेससँग दिँदैन सो त्यो हिसाबमा पनि म हजुरलाई बेस्ट भन्न चाहन्छु अनि 3000 mAh ब्याट्री पनि धेरै कमले दिन्छन् सो त्यो हिसाबमा पनि म एउटा चाहिँ बेस्ट स्मार्टफोन 10,000 भन्न चाहन्छु सो अर्को स्मार्टफोन चाहिँ म हजुरलाई भन्न खोजेको छु जुन चाहिँ हजुरलाई 40,000 रेन्जमा भन्छु है सो 40,000 रेन्जको स्मार्टफोन कुन हो त होइन त्यो बारेमा जानकारी लिउँ कुन बेस्ट हो सबैभन्दा बेस्ट स्मार्टफोन 40,000 जसले किन्न सक्नुहुन्छ भन्ने कुराहरू छ सो सबैभन्दा पहिले हामी चाहिँ स्पेक्सहरू चाहिँ हेऱ्यौँ होइन हामीले एन्ड त्यो स्पेक्सहरू हेर्दाखेरि जुन अफरिङ छ त्यो सो अफरिङ हेर्दाखेरि चाहिँ हामीलाई स्यामसङ ग्यालेक्सी M50 6GB 128 GBको चाहिँ 40,000 बेस्ट लाग्यो होइन अहिले यसमा चाहिँ स्न्यापड्रेगन 730G 8 MB प्रोसेसर पाउन सक्नुहुन्छ एन्ड एकदमै इन्ट्रेस्टिङ रहेको छ सुपर एमोलेड डिस्प्ले रहेको छ 6.7 इन्च हो एडिनो 618 GB रहेको छ फुट है FDDR4X ऱ्याम चाहिएको छ ट्याप ऱ्याम टाइप रहेको छ 64 MP क्यामेरा क्यामेरा लेन्स एन्ड 2GB अल्ट्रा वाइड हाइटको डेप्थ 5GB माइक्रो सेन्सर रहेको छ एन्ड फ्रन्टमा 32 MP पाउन सक्नुहुन्छ सो 7000 mAh ब्याट्री एन्ड 24 आवर फास्ट चार्जिङ सबैहरू हेर्दाखेरि चाहिँ 40,000 यो बेस्ट स्मार्टफोन रहेको छ सो अर्को चाहिँ हामी बेस्ट स्मार्टफोन 40,000 ओभरअलमा हेर्नु पर्दाखेरि चाहिँ भ्यालु पनि भने स्मार्टफोनहरू चाहिँ रहेका छन् हामीले हजुरलाई अघि 30,000 भनेको पनि स्मार्टफोन हो त्यो प्राइस राम्रो स्मार्टफोन रहेको छ अब चाहिँ 50,000 कुन त भन्दाखेरि स्यामसङ ग्यालेक्सी 7A71 8GB 128 GB पाउन सक्नुहुन्छ इन्ट्रेस्टिङ स्पेक्स रहेको छ र यो प्राइसिङ रेन्जमा म हजुरलाई रिकमेन्ड गर्छु अब स्पेक्सहरूलाई अलिकति भनिदिइहालौँ स्पेक्समा चाहिँ हजुरले यसमा चाहिँ स्न्यापड्रेगनको 730 प्रोसेसर 8 MB प्रोसेसर पाउन सक्नुहुन्छ सुपर एमोलेड 6.7 इन्चको इन्फिनिटी ओल्ड डिस्प्ले पाउन सक्नुहुन्छ सो GPU 618 रहेको छ ऱ्याम 6 GB एन्ड 8 GB पाउन सक्नुहुन्छ सो यसको है राम्रो सुन्दर हेर्दाखेरि ब्याट्री हजुरले 4500 mAh पाउन सक्नुहुन्छ सो ओभरमा ठिकठाक छ भन्दा पनि बेस्ट छ यो प्राइसिङ रेन्जमा सो भने चाहिँ हामी प्रिमियम मिड रेन्जतिर जान्छौँ है सो प्रिमियम ब्रिज रेन्ज भनेको चाहिँ 75,000 होइन सम्म चाहिँ हजुरले गर्न सक्नुहुन्छ एन्ड 75,000 कुन बेस्ट हो भन्दाखेरि स्यामसङ ग्यालेक्सी S20 FE फ्यान एडिसन जुन चाहिँ 74,999 सबै गर्दाखेरि 75,000 होइन 8 GB 2 GB 6 GB बनाउन सक्नुहुन्छ
सो यो प्राइसिङ रेन्जमा म हजुरलाई यो बेस्ट भन्न चाहन्छु। सो भने चाहिँ हामी 20,000 आउँछौँ है, धेरै माथि भयो, 17 किनकि हामी तल आइसकेका छौँ। सो यस 20,000 कुन बेस्ट है, यसरी इन्ट्रेस्टिङ एस्पेक्ट्सहरू चाहिँ प्रोभाइड गर्छन् कम्पनीहरूले यो प्राइसिङ रेन्जमा। सो नम्बर वानमा चाहिँ हजुरलाई पोको M2 6GB 128GB 20,000 चाहिँ लिन भन्न चाहन्छु। किन भन्दाखेरि यो प्राइसिङ रेन्जमा कसैले पनि 6GB एन्ड 128GB चाहिँ दिँदैनन् होइन, एन्ड स्पेक्स पनि एकदमै यो प्राइसिङ रेन्जको लागि चाहिँ राम्रो नै छ। हजुरले यसमा चाहिँ स्न्यापड्रागनको नभएर मिडियाटेकको हिलियो G80 प्रोसेसर पाउन सक्नुहुन्छ। सो यस यो प्राइसिङ रेन्जमा बेस्ट पनि रहेको छ। अब फेरि हामी घट्दैछौँ एन्ड यस 15,000 हजुरले कुन स्मार्टफोन लिनुहुन्छ, बेस्ट स्मार्टफोन कुन हुन्छ भनेर चाहिँ भन्नु गरेको छु। सो यो बिचमा पनि एकदमै इन्ट्रेस्टिङ स्पेक्सहरू चाहिँ मैले स्मार्टफोनमा लिएँ। सो त्यसमा चाहिँ हेर्दाखेरि पोको C3 4GB 64GB 15,000 दिइरहेको छ। सो एकदमै इन्ट्रेस्टिङ स्पेक्स लाग्यो त्यो प्राइसिङ रेन्जमा चाहिँ होइन। अब यस यसमा हामीले फिङ्गर प्रिन्ट सेन्सर पाउनुहुन्न, त्यहाँ चाहिँ अलिकति छ होइन, एन्ड तर स्पेक्स हेर्दाखेरि मिडियाटेकको यो G35 हेर्दाखेरि 2 GB प्रोसेसर हेर्दाखेरि पावर बिआर GE8320 GPU हेर्दाखेरि रियर क्यामेरा हेर्दाखेरि सेक्युरिटी फेस अनलक 15,000 रेन्जमा हेर्दाखेरि होइन, त्यो हेर्दाखेरि चाहिँ म हजुरलाई चाहिँ यो नै स्मार्टफोन 115,000 लिन रेकमेन्ड गर्छु। साथै आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ लागिरहेको छ होला एन्ड म हजुरलाई जानकारी दिन्छु आजको भिडियो सकिसकेको छ है त। सो यस यति हो आजको भिडियो, आई थिङ्क हजुरलाई मन पर्ला, मन परेको छ भने प्लिज लाइक सब्सक्राइब एन्ड सेयर गर्नुहोस् ल। मैले हजुरलाई सम्पूर्ण प्राइसिङ रेन्जमा 10,000 होइन लगभग 75,000 होइन प्रिमियम मेन्टेन्ससम्म चाहिँ मैले भनिदिइसकेको छु। एन्ड यस एन्ड यस यदि हजुरलाई अझ बढी चाहिँ किन्नु छ भने म हजुरलाई सिधै चाहिँ iPhone 12 एन्ड iPhone 12 Pro Max हेर्न चाहिँ रेकमेन्ड दिन्छु है। iPhone 12 Pro त्यति मलाई बेटर भन्ने लागेन एन्ड यु सुड गो फर iPhone 12 Pro Max iPhone 12 है। सो यति नै आजको भिडियो, थ्याङ्क यू। यसरी नै हजुरलाई भिडियो दिनेछौँ। यस अब 2020 आउन गइरहेको छ एन्ड यस अर्को मङ्गलबार हजुरको लागि एकदमै इन्ट्रेस्टिङ एपिसोड ग्याजेटिङ एपिसोडमा अपकमिङ स्मार्टफोन होइन जनवरीमा कुन कुन नेपालमा आउँदैछ भनेर जानकारी दिएको अवश्य हेर्नु होला।